Nepal Sports Fan Club. Namaste, Sampurna Khel Premi Sathiharulai Nepal Sports Fan Club ma swagat cha. आगामी महिना अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा सञ्चालन हुन गइरहेको T20 विश्व कपका लागि नेपाली टोली आत्मविश्वास सहित अहिले वेस्ट इन्डिजमा अभ्यास गर्दैछ। 10 वर्ष अघि पनि नेपाली टोलीले T20 विश्व कपमा प्रतिस्पर्धा गरेको थियो। उक्त प्रतियोगितामा नेपालले बलियो मानेको टोलीहरूलाई पनि हराउन सफल रहेको थियो। त्यतिखेर नेपालको कप्तानी सम्हालेका थिए पारस खड्गाले। नेपालको सो बेलाको प्रदर्शनको विदेशी च्यानलहरूले पनि खुलेरै तारिफ गरेका थिए। कारण थियो नेपालको बलियो बलिङ लाइनअप। शक्ति गौचन र जितेन्द्र मुखियाले कमान्ड सम्हालेको उक्त विश्वकपमा नेपालले उत्कृष्ट बलिङ प्रस्तुत गर्दै प्रतियोगितामा खेलेको 3 खेलमा जम्मा 8 रन अतिरिक्त खर्चिएको थियो। 8 अतिरिक्त रन खर्चदा कुनै वाइड वा नोबल गरेको थिएन। 16 मार्च 2014 हङकङसँग खेल्दै नेपालले विश्वकपमा डेब्यू गरेको थियो। खेलमा टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 8 विकेट गुमाएर 149 रन बनाएको थियो। नेपालले दिएको 150 रनको लक्ष्य पछ्याएको हङकङले 17 ओभरमा अल आउट हुँदै 69 रन मात्र बनाउन सक्यो। उक्त खेल नेपालले 80 रनले जितेको थियो। सो खेलमा नेपालले 1 रन अतिरिक्तको रूपमा खर्चेको थियो। सो 1 रन लेग बाईको रूपमा हङकङले पाएको थियो। त्यसै गरी 18 मार्च 2014 नेपालले विश्वकपको दोस्रो खेलमा घरेलु टोली बङ्गलादेशसँग प्रतिस्पर्धा गरेको थियो। उक्त खेलमा टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 5 विकेट गुमाएर 126 रन मात्र बनाउन सक्यो। नेपालले दिएको 127 रनको लक्ष्य बङ्गलादेशले 15.3 ओभरमा 2 विकेट गुमाएर पुरा गर्यो। यस खेलमा नेपालले 8 विकेट गुमाएको थियो। उक्त खेलमा नेपालले 2 अतिरिक्त रन खर्चिएको थियो। अतिरिक्त 2 रन लेग बाईको रूपमा बङ्गलादेशले प्राप्त गरेको थियो। विश्वकपको तेस्रो तथा आफ्नो अन्तिम खेलमा नेपालले अफगानिस्तानसँग खेलेको थियो। अघि 2 खेलमा झै यस खेलमा पनि नेपालले टस हारेर ब्याटिङ गर्दै 20 ओभरमा 5 विकेट गुमाएर 141 रन बनाएको थियो। नेपालले दिएको 142 रनको लक्ष्य पछ्याएको अफगानिस्तानले 20 ओभरमा 8 विकेट गुमाएर 132 रन मात्र बनाउन सक्यो। उक्त प्रतियोगितामा नेपाल 9 रनले विजयी भएको थियो। उक्त खेलमा अफगानिस्तानले 5 रन अतिरिक्तका रूपमा पाएको थियो। उक्त 5 रन पनि लेग बाईको रूपमा अफगानिस्तानले पाएको थियो। सो विश्वकपमा नेपालले 8 रन अतिरिक्त 4 बाई तथा 4 रन लेग बाईको रूपमा दिएको थियो। सबैभन्दा महत्त्वपूर्ण कुरा, उक्त विश्वकपमा नेपालले वाइड र नोबलमा अतिरिक्त रन खर्चिएको थिएन। 10 वर्षपछि फेरि विश्वकप खेल्दै गरेको नेपालले 20 राष्ट्र सहभागी प्रतियोगिताको समूह डीमा रहेको छ। नेपाल रहेको समूहमा नेदरल्यान्ड्स, दक्षिण अफ्रिका, श्रीलङ्का र बङ्गलादेश रहेका छन्। विश्वकपमा नेपालको पहिलो खेल जुन 4 अर्थात् जेठ 22 मंगलबारको दिन नेदरल्यान्डसँग हुनेछ। यो खेल नेपाली समयअनुसार बेलुका 9:15 अमेरिकाको डालासमा हुनेछ। विश्वकपको दोस्रो खेल नेपालले 12 जुन अर्थात् 30 जेठ बुधबारको दिन लाउडेर हिलमा खेल्नेछ। दोस्रो खेलमा श्रीलङ्कासँग हुने नेपालको उक्त खेल नेपाली समयअनुसार बिहान 5:15 हुनेछ। नेपालले बाँकी 2 खेल भने वेस्ट इन्डिजमा गएर खेल्नेछ। वेस्ट इन्डिजमा 5 जुन अर्थात् असार 1 दक्षिण अफ्रिकासँग खेल्नेछ। यस खेल पनि नेपाली समयअनुसार बिहान 5:15 सञ्चालन हुनेछ। खेल सेन्ट भिन्सेन्टमा हुनेछ। विश्वकपको समूह चरणको चौथो तथा अन्तिम खेलमा 17 जुन अर्थात् असार 3 बङ्गलादेशसँग सेन्ट भिन्सेन्टमै खेल्नेछ। यो खेल पनि नेपाली समयअनुसार बिहान 5:15 हुनेछ। यसपालिको विश्वकपमा नेपाली टोली बलिङमा मात्र नभई ब्याटिङमा पनि निकै लयमा देखिन्छ। नेपाली टोलीलाई सफलताको अग्रिम शुभकामना छ। हस्त, यस्तै प्रकारको खेलकुद सम्बन्धी सामग्रीको लागि हाम्रो च्यानल नेपाल स्पोर्ट्स फ्यान क्लबलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।